आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज मसँग दुईजना अतिथि हुनुहुन्छ। एकजना उमेश यादव, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेता हुनुहुन्छ। त्यस्तै अर्को अतिथि हुनुहुन्छ रमेश पौडेल, उहाँ युवा सङ्घको राजनीतिबाट आउनुभएको र अहिले नेकपा ओली समूहका युवा नेता हुनुहुन्छ। दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। म उमेशजीबाट आउन चाहेँ। मधेसमा चाहिँ अहिले केपी ओली समूहमा चाहिँ मधेसी नेताहरू जाने क्रम बढ्दो छ भनेपछि त्यहाँ तपाईँहरूको समूह चाहिँ रित्तै हुने अवस्था आएको हो? त्यस्तो छैन। मलाई के लाग्छ भने नि केही नेताहरू जो उहाँसँग पहिले पनि जोडिनु भएको थियो, ती नेताहरूमध्ये अब को छन् को छैनन् भन्ने कुरो देखिँदैछ। र पूर्व माओवादीको कोणबाट एकजना प्रभु शाह गए। त्यहाँको सन्दर्भमा प्रभु शाह कहिले पनि अध्यक्ष कमरेड प्रचण्डलाई साथ दिएको इतिहास छैन। त्यो जनयुद्धको प्रक्रियामा होस् अथवा विभिन्न अन्तरसङ्घर्षको क्रममा होस्। त्यो अहिले ओली समूहतिर लागेपछि तपाईँले लगाएको आरोप त होइन। हामीले जान्दादेखि नै माओवादी नै हो नि उहाँ त? होइन, मैले माओवादी हो, मैले माओवादी पृष्ठभूमिकै हो। मैले भन्न खोजेको कुरो के हो भने नि अध्यक्ष कमरेड प्रचण्डलाई उहाँले सहयोग गरेको इतिहास छैन। मैले भनेको त्यो हो। अध्यक्ष कमरेड प्रचण्डको पुतला जलाउने उही हुन्। गौरमा कार्यक्रम नगर भनेर अध्यक्ष कमरेड प्रचण्डले निर्देशन दिँदा पनि बलजफ्ती कार्यक्रम गरेर त्यत्रो नरसंहार गराउने उही हुन्। संविधान सभामा हस्ताक्षर गर्नुपर्छ भन्दा पनि निर्देशन अटेर गर्ने उही हुन्। भनिसकेपछि अस्ति बर्दिवासको शपथ ग्रहणको कार्यक्रममा अहिले स्थगित गरौँ, त्यति बेला अध्यक्ष र महासचिव कमरेड विष्णु पौडेलजीले पनि निर्देशन दिनुभएको थियो भन्ने कुरो, निर्देशनलाई उल्लङ्घन गर्ने उही हुन्। भनिसकेपछि अध्यक्ष कमरेड प्रचण्डलाई उहाँले होइन, माओवादी भित्रको अन्तरसङ्घर्षमा, माओवादी आन्दोलनभित्रको अन्तरसङ्घर्षमा उहाँ बाबुराम दाइसँग जोडिनु भएको थियो। र दोस्रो संविधान सभाबाट संविधान निर्माण भइसकेपछि अब बाबुराम दाइतिर जाँदा त केही नपाइने, यता बस्दा केही पाइन्छ कि भनेर त्यो बिचमा उहाँ लहसिनु भएको हो। र अध्यक्ष कमरेड अलि उदार हुँदा त्यसको दुष्परिणाम र अहिले उनका बोलीहरू, कुवचनहरू हामी सबैले सुनिराखेका छौँ। तर प्रभु शाह चाहिँ अर्को समूहतिर लाग्दाखेरि त प्रदेश 2 मा अर्को समूह चाहिँ कमजोर भयो भनिन्छ त? फेरि छैन, कमजोर भएको छैन। मलाई के लाग्छ भने नि उहाँ रौतहटमा पनि सिद्धिँदैतिर विचारमा, सङ्गठनमा, व्यवहारमा सबैतिर उहाँ घेराबन्दीमा उल्टै परिराख्नु भएको छ। जनताको घेराबन्दीमा हाम्रोतिर केही प्रभाव छैन। ल, प्रभु शाहकै मान्छे हो भनेर चिनिएकाहरू प्रभु शाहसँग त हात मिलाउन नि गएनन् नि त। तपाईँलाई त अलि हाई सन्चो भयो जस्तो पो भएछ त, पिलो निचोरेको जस्तो होइन? प्रभु शाह अन्ततिर लाग्यो। किन अलि पेलानमा पर्नु भएको थियो कि प्रभु शाह? होइन, हेर्नुहोस्, मलाई प्रभु शाह र अरू कसैले पेलेर म पेलिने, नपेलेर नपेलिने होइन। म अध्यक्ष कमरेड प्रचण्डको पार्टी एकता हुँदा र त्यसमा को सन्दर्भमा कहिलेकाहीँ नेतृत्वको परिस्थिति र बाध्यतालाई कार्यकर्ताहरूले बुझिदिनुपर्छ। र मलाई के लाग्छ भने नि म अहिले कुनै कमिटीमा नहुँदा पनि मलाई अध्यक्ष कमरेड प्रचण्डले चिन्न छोड्नु भएको छैन होइन। म काम गरिराखेकै छु, साथीहरूले सम्मान दिइराख्नु भएकै छ, एकताको प्रक्रिया चल्दै थियो। र अहिले त पार्टीको एउटा स्थिति छ। मलाई नेकपाको एकीकृत नेकपा हुँदा पनि भनौँ न, पहिले अहिलेको विवादभन्दा अगाडिको नेकपा हुँदा पनि पार्टीका समग्र केन्द्रीय नेतृत्वहरूले मलाई गरेको प्रेम, उत्साह, थपेको उत्साह प्रति म सबैलाई धन्यवाद दिन्छु। माया, प्रेम, उत्साह सबै दिएको, पद चाहिँ नदिएको होइन? मलाई यो कम्युनिस्ट पार्टीको सदस्यता, मैले सदस्यता नवीकरण गराउँदा मैले जति शुल्क तिर्छु अध्यक्ष कमरेड प्रचण्डले पनि त्यतिकै शुल्क तिर्नुहुन्छ भनिसकेपछि
कम्युनिस्ट पार्टीमा कार्य विभाजन हुन्छ। कार्य विभाजनको क्रममा एकता प्रक्रिया चलिरहँदैको क्रममा त्यो टुङ्गिएको भए अथवा टुङ्गिने स्थिति आए केही जिम्मेवारी दिन्छ पार्टीले। जुन ठाउँमा राख्छ त्यो सेल कमिटीमा राखोस्, जिल्ला कमिटीमा राखोस्, कहाँ राख्छन् त्यो पार्टीले जहाँ आवश्यकता महसुस ठान्छ त्यहाँ राख्छन् र त्यहाँ म काम गर्छु। र अहिले पार्टीले काम गर जिल्ला पार्टीको नेतृत्वमा बसेर काम गर भनेको हुँदा काम गरिराखेको छु। म रमेशजीतिर आउन चाहेँ। यो संसारमा काहीँ पनि नभएको बिरलै देखिने सुनिने मुलुकको कार्यकारी प्रमुखै सडक आन्दोलनमा ओर्लिने, मान्छे जम्मा पारेर भाषण गर्ने यो यस्तो गाई जात्रा अन्त पनि देख्न पाइन्छ कि यो नेपालमा मात्रै हो? तपाईँले यसलाई गाई जात्रा भन्नुभयो, म चाहिँ यसलाई सच्चाइको स्थापना भन्छु। जब मान्छेहरूले आँखामा पट्टी बाँध्छन्, जब मिडियाहरू एकपछि बन्छन्, जब गैबल शैलीमा झुटको पुरै हल्ला प्रचार गर्न थालिन्छ, त्यसपछि सच्चाइको स्थापनाका लागि र आम जनतालाई साँचो स्थापना गर्न एउटा राजनीतिक दलले, सरकारले गरेको आमसभा होइन यो, एउटा राजनीतिक दलले स्वाभाविक रूपमा आमसभा गर्छ। उसले सरकारमा बस्दा गरेका कामहरू, उसका नीति तथा कार्यक्रमहरू जनताका बिचमा लिएर जान्छ, अभियानहरू सञ्चालन गर्छ, जनपरिचालन गर्छ र जसको माध्यमद्वारा लोकतन्त्रमा त्यसको माध्यमद्वारा निर्वाचनमा जान्छ र फेरि निर्वाचित भएर आउँछ। अब दुनियाँमा सरकारमै भएर पनि अब क्युबामै भन्नुहुन्छ, भेनेजुएलामै भन्नुहुन्छ, दुनियाँमा कम्युनिस्टहरूले जहाँ चाहिँ लिड गरेका छन् त्यहाँ सडकमा आफै पनि गएर नेतृत्व, सडकको नेतृत्व पनि सरकारको नेतृत्व पनि गरेको दुनियाँमा त्यो इतिहास छ। र नेपालको सन्दर्भमा के हो त भन्दाखेरि सच्चाइ जनतालाई बुझाउनको लागि राजनीतिक दलले, सरकारले देखाउनका लागि यो अदालतलाई हो कि निर्वाचन आयोगलाई हो? त्यसो होइन, साँचो कुरा सुनाउन, आम जनतालाई साँचो कुरा सुनाउन। नेपालका जनता न्यायप्रेमी छन्, नेपालका जनता साँचोको पक्षमा उभिन्छन्, नेपालको जनता वास्तविकता जे हो त्यसलाई विश्वास गर्छन्। त्यो कुरा चाहिँ वास्तविकता जनतालाई त भन्नु पर्यो। मिडिया एकपक्षीय रूपमा मिडिया म्यानुपुलेट छ, नागरिक समाज पनि केही विभाजित छन् स्वाभाविक रूपमा, तर केही म्यानुपुलेट भएर लागेका छन्। सबै मिडियामा फेरि भनिरहेको छैन, केही मान्छेहरू जसको इन्ट्रेस्ट यसमा चाहिँ कन्फ्लिक्ट छ, म्यानुपुलेट छन् भनेपछि त्यो भएपछि विकल्प के त भन्दा सच्चाइ स्थापित गर्नका लागि पनि जनतामा जानुको विकल्प थिएन। र जनतामा जाँदा के हो त भन्दा आमसभाहरू मार्फतै जाने हो र एउटा राजनीतिले राष्ट्रको नाममा सम्बोधनै गर्न सक्नुहुन्छ नि, आफैसँग त्यत्र मिडिया छ। यस्तो छ, जनता र कार्यकर्ता परिचालित गर्ने कुरा कि राजनीतिक दल केपी ओलीले चाहिँ राजनीतिक दलले खोल्न पाउनुहुन्न भनिदिनु पर्यो, नत्र राजनीतिक दलले आफ्नो अभियान सञ्चालन गर्दैन त। राजनीतिक दलले अहिलेको अवसर चाहिँ के छ? यो महामारीमा सरकारले नै एउटा स्वास्थ्य मापदण्ड अपनाउन भनेर भनिरहेको छ, अनि यो महामारीमा भिड जम्मा गर्ने सरकारले नै भन्दा सरकारले होइन, पार्टीले, नेपालको पार्टीले। यस्तो सरकारमा भएको पनि त त्यो पार्टी हो नि, पार्टीभित्र त मान्छे हुन्छन्। त्यो मान्छेहरूले के हो त भन्दा आफ्ना कार्यकर्ताहरूलाई चाहिँ मास स्कुलिङ हो, यो मास ओरिएन्टेसन त गर्छन् नि त। यो मास ओरिएन्टेसन गरे अघि तपाईँले भन्नुभयो अब मिडिया पनि अर्कातिर, नागरिक समाज अर्कातिर, सबै होइन, विभिन्न पेसा व्यवसाय पनि विभाजित। यो प्रतिनिधि सभा विघटनको विषयलाई लिएर सबैले असंवैधानिक भनिरहेका बेलामा तपाईँले चाहिँ किन समर्थन गरेको छ? यस्तो छ, तपाईँ जस्तो बौद्धिक व्यक्ति यस्तो छ, कहिलेकाहीँ सबै उफ्रिए, बेलुका चाहिँ नि साँझ पर्दैछ, यसो पश्चिमतिर घाम अस्ताउँदैछ, तर गाउँका मान्छेहरू सबै उफ्रिँदै भने घाम झुल्क्यो, अब पूर्वबाट घाम झुल्क्यो भनेर भन्यो भने म पूर्वबाट घाम झुल्क्यो भनौँ, म भन्न सक्दैन। यो प्रधानमन्त्री वेस्टमिनिस्टर सिस्टममा संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई हुन्छ। त्यो चाहिँ अलिखित संविधान भएका मुलुकको कुरामा परम्पराहरू कुरा हुन्छ। यस्तो छ, सुन्नु न, हाम्रो त लिखित संविधान हो, लेखेको लिखित संविधानमा पनि कुरा त्यही हो, लिखित होस् या अलिखित होस्, त्यो संसद विघटन गर्ने अधिकार प्रधानमन्त्री बाहेक अरूलाई हुँदैन। यो प्रणाली कुन प्रणालीमा छौँ हामी?
के राजनीति शास्त्रका मान्छे पढेका मान्छेहरूले राजनीति शास्त्रमा बहस गर्ने मान्छेहरूले सबैले मलाई भनिदिनु पर्यो यो सिस्टम वेस्टमिन्स्टर सिस्टम होइन भनेर भनिदिनु पर्यो। यदि हामी वेस्टमिन्स्टर सिस्टममा छौँ भने मलाई भनिदिनुहोस् न, मलाई बुझाइदिनुहोस् त्यहाँ चाहिँ संसदको विघटन कसले गर्छ। तर यस्तो चाहिँ अब असंवैधानिक भनिराखिएको छ कि हामीले हेर्दाखेरि पनि अब प्रधानमन्त्रीले आफ्नो तर्फबाट बहस गर्ने कानुन व्यवसाय खोज्दा पनि यो गणतन्त्र संघीयता धर्मनिरपेक्षता सबै चाहिँदैन भन्ने मान्छे उहाँको पक्षमा बहस गर्न आइपुग्नु पर्यो, बाँकी कोही नभएर होइन। तपाईँ ब्रह्मा ठुलो ब्रह्मा अनि प्रधानमन्त्रीका कानुन व्यवसायले के भन्छ, ठुलो ब्रह्मा हुनुहुन्छ, भन्ने अधिकार छ, भन्ने अधिकार छ भनेर बहस गर्छन्। नो तपाईँले ठुलो झुट बोल्दै हुनुहुन्छ। एउटा डाक्टर, एउटा वकिल उसको प्रोफेसन हो। यहाँ अहिले तपाईँ पत्रकार, तपाईँको प्रोफेसन हो। तपाईँ यहाँ काङ्ग्रेस होइन, तपाईँ यहाँ कम्युनिस्ट होइन, तपाईँ एउटा पत्रकार हो। जब तपाईँ यहाँ बस बाहिर गएपछि तपाईँ पार्टी होला। वकिल तर उनी त सडकमै नारा लगाएर हिँडेको हो नि त। एउटा वकिल गणतन्त्र चाहिँदैन भनेर। एउटा वकिल हो। वकिलहरूको चाहिँ नि के हो त भन्दा उसको पेसाको कुरा गर्दै गर्दा उसले राजनीतिको जुत्ता बाहिर राखेर उसले भित्र बहस गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले केपी ओलीलाई समर्थन गरो या संसद यो विघटन गरेर चुनावमा जाने कुरा ठिक हो भन्ने बित्तिकै उसलाई तपाईँले प्रतिगामी देखिहाल्नुहुन्छ होइन। संसद सुन्नु संसद पुनर्स्थापना हुनुपर्छ भनौँ भने तपाईँहरू अग्रगामी देख्नुहुन्छ। हिजो चुडामणी शर्माको एनसेलको मोहम्मद अफ्ताब के आलम के अरे रौतहटको तिनको पक्षमा बहस गर्न चाहिँ एकदम क्रान्तिकारी देख्नुहुन्छ तपाईँहरू। तर जिउँदा मान्छेहरूलाई लगेर एउटा भट्टीमा इँटाको भट्टामा लगेर चाहिँ जिउँदै मान्छे जलाउँदा त्यो चाहिँ एकदम ठिक हो भनेर बहस गर्ने वकिलहरू अहिले क्रान्तिकारी छन्। राजनीतिक रूपमा कता विचार राखेको छोड्नुहोस् न। एनसेलले कर तिर्नु हुँदैन भन्नेहरू अहिले क्रान्तिकारी छन्। चुडामणी शर्माहरूले भ्रष्टाचार गरेको कुरा होइन भन्नेहरू अहिले क्रान्तिकारी छन्। यो क्रान्तिकारिताको परिभाषा मलाई लगाइदिनु पर्यो क्या तपाईँहरूले। के हो क्रान्तिकारिता? के मान्छे जिउँदै जलाउने मलाई भनिदिनु पर्यो। क्रान्तिकारिता यो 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 वकिल चाहिँ ले के गर्नुहुने के गर्नु नहुने भनेर के भनिदिनु पर्यो। होइन भने क्रान्तिकारिताको परिभाषा पनि अब अलिक फरक ढङ्गले तपाईँहरूले व्याख्या गरिदिनु पर्यो न। त्यसैले चाहिँ के हो त भन्दा केपी ओलीले चालेको कदम या सरकारले अहिले चालेको कदम ठिक भन्ने बित्तिकै प्रतिगामी भयो भन्ने कुरा। प्रतिगमन शब्दको बहस गर्ने ठाउँमा पुगेका छौँ क्या हामी त। अब अग्रगमन के हो, प्रतिगमन के हो? होइन, उमेशजीहरूले प्रतिगमन भन्नुभएको थियो। यो प्रतिगमन हो त? प्रधानमन्त्रीको अधिकारलाई विघटन गर्न पाउने अधिकार कसरी प्रतिगमन भयो? अहिले प्रधानमन्त्रीज्यूले चाल्नु भएको कदम प्रतिगमन नै हो र उहाँले अहिले जुन विचार प्रवृत्ति र शैलीको नेतृत्व गरिराख्नु भएको छ त्यो प्रतिगामी शैली विचार र प्रवृत्तिकै नेतृत्व हो। प्रतिगमनको व्याख्या गर्नु पर्यो एउटा। दोस्रो, मित्र रमेशजीले कुरा राख्नुभयो वेस्टमिनिस्टर सिस्टमका कुरा। म संविधान सभाको सदस्य हुँ र यो संविधान सभाबाट संविधान निर्माण हुँदै गर्दा, एक त संविधान सभा कसरी जन्मियो कहाँसम्म आयो एउटा पाटो छ, हुँदै गर्दा 47 सालमा प्रधानमन्त्रीका सनकका भरमा भएका वितण्डताहरू र त्यसले निम्त्याएका अस्थिरतालाई एकदम ध्यान राखेर यो कुरोमा बहस भएकै थियो। र बहस हुँदा तपाईँले सुन्नुभएको होला क्लिप, हाम्रो संविधान सभाका अध्यक्ष सुभाष नेमाङजीको, अहिलेको महानिदेवक्ता अग्नि खरेलजीको क्लिपहरू सुन्नुभएको होला है। र स्वयं प्रधानमन्त्रीज्यूले संसदमा बोलेका कुरा विघटन हुँदैन इत्यादि कुरा। यो संविधानमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाउने छैन भन्ने कुरो लेखिएको छ। त्यसपछि त्यो 1 वर्षपछि फेरि 2 वर्षपछि वर्षमा एकचोटि मात्रै राख्न सकिने भन्ने कुरो छ। सबैतिर यो वेस्टमिनिस्टर यो मिनिस्टर भनेर हुन्छ कि संविधान अनुसार चल्ने हो। मन लागि अनुसार परिभाषा गर्न पाइन्छ र संविधान के को लागि? संविधान किन बन्या छ? आफूले मन लागि संविधानको व्याख्या गर्ने हो भने सबैले त मन लागि व्याख्या गर्छन् नि त। त्यो होइन। संविधान सभा
त्यतिकै आएको होइन। यो 70 वर्षदेखिको कठिन सङ्घर्ष, त्यसमा आज फागुन 1 महान जनयुद्ध सुरु भएको 26वां वर्ष भयो र त्यसकै जगमा ऐतिहासिक जनआन्दोलनदेखि लिएर मधेस विद्रोहहरू भए। यी राजनीतिक उपलब्धिहरूलाई सबै आन्दोलन र क्रान्तिमा देखेका सपनाहरू राख्न नसके पनि आंशिक रूपमा भए पनि यो संविधानले समेटेको छ र त्यो संविधानलाई तपाईले संविधानलाई टेकेर अगाडि बढ्ने हो, संविधान अनुसार अगाडि जाने हो कि अरू देशको उदाहरण सुधारण दिएर हैन चाहिँ यहाँ नटक चटक गर्ने? ठीक छ, तपाईहरूले पनि बारम्बार हरेक पदमा भागभण्डा नखोजिदिएको भए प्रधानमन्त्री त्यो अवस्थामा पुग्नुहुन्न थियो। होला प्रधानमन्त्री आफैले पनि भन्नुभएको छ मलाई घेराबन्दी गरेर यो अवस्थामा आयो। घेराबन्दी एउटा कुरो के भने नि प्रधानमन्त्री 2 वर्ष कोर्दा के हुन्थ्यो? प्रधानमन्त्री कसरी बन्नुभयो? प्रश्न यो हो। पार्टीले बनाएको हो। पार्टीले बनाइसकेपछि पार्टीको आन्तरिक लोकतन्त्रलाई मान्नुपर्छ कि पर्दैन? पार्टीको विधानलाई मान्नुपर्छ कि पर्दैन? अहिले उहाँले पार्टीको विधान पनि मान्न नपर्ने, उहाँले देशको संविधान पनि मान्न नपर्ने, यो के हो ताल त? के ताल हो यो भनिसकेपछि अनि भागभण्डा चाहिँ कुन विधान अन्तर्गत कसले भागभण्डाको कुरो गरेको छ? एउटै पार्टीभित्र बस्ने र त्यो कार्यविभाजनको अघि नै तपाईले कार्यविभाजनका कुरा उठाउनु भयो नि हैन? कार्यविभाजनका कुरा, पार्टीका कमरेडहरूको कार्यविभाजनका कुरा त कहाँ गरेर गरिने हो भने पार्टीभित्र गरिने हो हैन? अनि पार्टीभित्र गर्दा त पार्टीको बैठकमा जानु पर्यो नि। पार्टीले गर्ने निर्णय अनुसार तपाईँ, संसदीय दलले गर्ने निर्णय अनुसार तपाईँ प्रधानमन्त्री हुने, तर त्यही पार्टीले निर्देशन दिँदा तपाईले नमान्ने, त्यो हुन सक्दैन। पार्टीको आन्तरिक लोकतन्त्रलाई मास्न पाइन्छ? पार्टीको केन्द्रीय समितिलाई यो सुन्डुको कमिटी भन्न पाइन्छ? एउटा कुरो के भने नि तपाईँ कुबाटोबाट हिँड्नुभयो भने बेठी ठाउँमा नै पुग्ने हो। र मलाई के लाग्दछ भने नि अहिले सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँ वरपर रहेकाहरू, अरे यार दिनलाई दिन त भनिदिनुहोस्, रातलाई रात त भनिदिनुहोस्। तपाईँ यो संविधानभित्रको कुरोमा जाउँ। रमेशजी, म संविधान सभाको सदस्य रहेको र त्यो संविधान सभामा बकाइदा भाग लिएको मान्छे हो। भाग लिएको मान्छे मात्र होइन, संविधान सभाको एजेन्डालाई स्थापित गराउन मर्न हिँडेको मान्छे हो म त। त्यति बेला यो प्रधानमन्त्रीहरूले सनक्कै भरमा यो स्थिरता कायम रहोस्, जनताले दिएको म्यान्डेट 5 वर्षसम्म चलोस् भन्ने हिसाबले न 2 वर्षमा अविश्वासको प्रस्ताव लगाउन नपाइने, त्यसपछि 1 वर्षमा एकचोटि मात्र लगाउन पाइने, अन्तिम वर्षमा लगाउनै नपाउने, अनि सरकार बनाउने प्रक्रियाहरू त दिया छ नि। तपाईले दिनलाई रात, रातलाई दिन पार्नु पर्यो, संविधानै पढ्नु भएन। उहाँ त आफै संविधान बनाउने ठाउँबाट आउनुभएको, विश्वास गर्नु पर्यो नि हैन? यस्तो छ, सबै मान्छेहरू स्कुल जान्छन् तर शिक्षकले पढाएको सबै मान्छेले जान्दैनन्, बुझ्दैनन्। संविधान सभामा भयो भन्दैमा सबैले संविधान बुझेको छ, संविधानवाद बुझेको छ, संविधानका राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू बुझेको छ। म त्यस्तो मान्दैन। संविधानका भनेपछि उहाँले संविधान मेरो लेख्ने बेला ताली मात्रै बजाउनु भयो? सुन्नुहोस् न, म त्यस्तो भनिरहेको छैन, मेरो कुरा सुन्नुहोस्। संविधानका राष्ट्रिय अन्तर्राष्ट्रिय केही थ्योरीहरू छन्, केही मान्यताहरू छन्। संविधान भनेको चाहिँ नि संविधान सभाले बनायो, तर त्यो थ्योरीहरूमा टेकेर बनाउने संविधान बनाउँदा। र अन्तर्राष्ट्रिय नजिरहरू पनि छन्। संविधान यहाँ मात्रै होइन, दुनियाँभरिका नजिरहरू संविधानको व्याख्या गर्ने सन्दर्भमा दुनियाँभरिका प्र्याक्टिसहरू के छन् हेर्नुपर्छ हामीले। हाम्रा विगतका यो संविधानभन्दा अगाडिका संविधानमा भएका नजिर र प्र्याक्टिसहरू पनि हामीले हेर्नुपर्छ। अदालतले हेर्नुपर्छ। कानुनका विद्यार्थीहरूले त्यसरी व्याख्या गर्ने हो। त्यो भएकोले के हो भने ठिक छ, मलाई त्यही केटी चाहियो बडाबा, मलाई त्यही केटी चाहियो भने जस्तै तत्काल प्रधानमन्त्री चाहियो, कसैलाई तत्काल पार्टी अध्यक्ष चाहियो भनेर सबै नजिर कुल्छ, सबै कुरा कुल्छ, जनतामा गरेको चाहिँ नि प्रतिबद्धता कुल्छ। घेराबन्दी गर, समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो जे सङ्कल्प हो त्यसलाई घेराबन्दी गर, तर तत्काल चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्ष चाहियो, हुँदा राष्ट्रपति पनि हान्ने चाहियो, भागभण्डा गर्ने। अनि
प्रधानमन्त्री पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पार्टीभित्रको सबै निकायमा अल्पमत त्यस्तो होइन, अल्पमत बहुमत कहिल्यै भएन, पार्टीकोलाई छोडिदिने कि त्यस्तो होइन, संसदीय त्यस्तो होइन, अल्पमत बहुमतको कुरा होइन। प्रधानमन्त्रीलाई हटाउँदै गर्दा संसदीय दलमा अविश्वासको प्रस्ताव आउँछ होइन पहिले, अनि संसदमै लान कानुनले दिन्छ। सुन्नु न, पार्टीभित्र बहुमत अल्पमतको कुरा त दलभित्र ल्याउने होला नि त, पहिले पद्धतिको कुरा गर्नुभयो भने त्यो आउँछ। सुन्नु न, दलभित्र ल्याउने होला नि त, दलको कुरा गर्नेहरूले दलभित्र ल्याउनु पर्यो नि। साथीहरूले दलमा ल्याउनु भयो, ल्याउनु भएन। संसदमै पेश गर्दा चाहिँ के हुन्छ? सुन्नु न, म तपाईँलाई भन्दैछु, दलभित्र ल्याउनु पर्थ्यो नि। दलमा दलको नेता पार्टी फुटेको थिएन भनेपछि पार्टी नफुट्दै एउटै पार्टीभित्र त नेता छ नि, उहाँले भने जस्तै कार्यविभाजन गर्ने हो भने त दलभित्र ल्याउनु पर्यो नि त। संसदीय दलको बैठक कल गर्नु पर्यो, दलभित्र ल्याउनु पर्यो त्यो अविश्वासको प्रस्ताव। त्यसपछि बहुमत थियो कि अल्पमत थियो त्यहाँनिर थाहा हुन्थ्यो। कहिले हस्ताक्षर गराएको त्यो पनि थाहा छैन, किन गराएको त्यो पनि थाहा छैन। तर रातारात के हो त भन्दाखेरि गुटुटुटुटुटु लगेर चाहिँ नि संसद सचिवालयमा दर्ता गरे। ठिक छ, अब भनेपछि विधि कसले तोडिरहेछ? यही पार्टीको सिस्टम कसले तोड्यो र पार्टी फुटाउन कसले खोज्यो? प्रश्न हुन्छ त। संसदीय दलमा ल्याएर अविश्वासको प्रस्ताव दलमा ल्याएर फेल पास गराउने तहमा पुर्याएको भए त्यति बेला केपी ओलीले चाहिँ यो स्टेप चाल्नु भएको भए केपी ओली गलत। तर उहाँले जसरी विघटन गरे पनि जुन राजनीतिक स्थायित्व, विकास, समृद्धिका जुन नारा लगाएर तपाईँले चुनाव जित्नु भएको थियो, जुन घोषणापत्रले चुनाव जित्नुभयो, त्यो त ठिक्क विपरीत भयो नि त। राजनीतिक स्थायित्वको नाममा अस्थिरता भयो, समृद्धि र विकासको अब कुरै भएन। तपाईँको घोषणापत्र अब अलपत्र पारे, त्यो पारिदिनु भयो नि त प्रधानमन्त्रीले। प्रधानमन्त्रीले पार्नुभयो कि प्रधानमन्त्रीको त सङ्कल्प हो। प्रधानमन्त्रीको समृद्ध नेपाल र सुखी नेपालीको सपना या त्यो सङ्कल्प गर्ने केपी ओली हैन। झलनाथ खनालको नारा रे, उहाँले यस्तो झलनाथ खनालले कहाँनेर भन्नुभयो थाहा छैन। अनि यो अन्तर्वार्तामा भनेर भएर भने हो त प्रधानमन्त्री हुनुभएको थियो त्यति बेला किन नभनेको? खै थाहा छैन। म उहाँकै पार्टीको कार्यकर्ता हो। म युवा सङ्घको चाहिँ लामो समय 3 वर्ष अध्यक्ष भएँ, उपाध्यक्ष भएँ, सचिव भएँ, सचिवालय सदस्य, केन्द्रीय सदस्य हुँदै जिल्लादेखि उठेर आएको युवा पार्टी पीडित हुनुभयो तपाईँ पनि त्यहाँ? म पीडित छैन, मैले नेतृत्व हस्तान्तरण गरेँ। र कुरा के हो त भन्दाखेरि र अहिले पार्टी सेन्ट्रल कमिटीमा छु नि त, त्यो भएको कारणले मेरो कुरा के हो त भन्दा त्यही पार्टीको झलनाथ खनाललाई नै पार्टी अध्यक्ष बनाउने मान्छे हो नि हामी। झलनाथ खनाललाई नै काँधहरू हुन् बोक्ने। यी सारा सपना चाहिँ अलपत्र पार्दिनु भयो प्रधानमन्त्रीले हैन? केपी ओलीले नेपालको विकासमा आजसम्म आएका 3टा मोडल हुन्। एउटा राजा महेन्द्रले ल्याएको मोडल, अरू घाँसपास कपास, स्वास्थ्य, शिक्षा, यी आधारभूत आवश्यकताको कुरा। अर्को बिपीले ल्याएको कुरा, एउटा गाई होस्, एउटा चाहिँ नि घरमा खान पुगोस्, नानी केटाकेटी स्कुल जान पाउन्, त्यो खालको मोडल। अर्को केपी ओलीले ल्याएको विकासको मोडल। आजसम्म नेपालको विकासका विज्ञहरूले बहस गर्दा भन्नुपर्छ यी 3टा मोडल मात्रै हो नेपालमा ह्युज डेभलपमेन्ट। सरकारले काम चाहिँ गरेको छ राम्रो। सुन्नुहोस्, सरकारले यो मोडलमा ह्युज डेभलपमेन्ट, एयरपोर्ट बनाउँदा ठुला एयरपोर्ट बनाऊ, बाटा बनाउँदा ठुला बनाऊ, फार्मिङ गर, ह्युज हिसाबले फार्मिङ गर भन्दै एउटा विकासको मोडल स्थापित गरेको छ। तपाईँलाई भन्नुहोस्, भन्दै हुँदाखेरि काम गर्न दिएन नै, भएको कुरा काम भएको छ र जे काम प्रारम्भ भएको छ, काम भएको छैन प्रारम्भ भएको छ, त्यो देखेर अतालिएर अब केपी ओली त को त फोटो बुझाउने भयो भोलि। केपी ओलीलाई त दुनियाँले मान्ने भाइ म त प्रधानमन्त्री म पनि भएको हिजो, तर मलाई त कसैले नसोध्ने भाइ, हराउने भइयो, मेरो त बेपत्तै हुने भाइ। भनेपछि यसलाई किन त्यस्तो हुन दिने? यसलाई चाहिँ नि नायक हुन दिने, महानायक हुन दिने, यसलाई त घेर्नै पर्छ, हान्नै पर्छ भनेर यो एक त्यो। अर्को चाहिँ नि इन्टरनेसनल डिजाइन। हिजो संविधान बन्दै गर्दा संविधान बनाउनको लागि केपी ओलीले लिड गरेको, त्यति बेला चाहिँ नि सुशील कोइरालासँग भारतको विदेश सचिव आएर चाहिँ विदेश सचिवले चाहिँ नि सुशील कोइरालासँग भनेको कुरा सबैलाई थाहा छ। केपी ओलीजी मान्नुभयो भने ठिकै छ भनेर भन्नुभयो। प्रचण्ड कमरेडले त्यसमा फेरि साथ दिनु भएन होइन, तर केपी ओलीले अडान राखेर त्यो संविधान बनाउने कुरामा अगुवाई गर्नुभयो। त्यस पछाडि आएर ब्लकेट भयो, ब्लकेटका विरुद्ध केपी ओली अडिनुभयो। चीनसँग व्यापार तथा पार्वन सम्झौता गर्नुभयो। त्यस पछाडि आएर
धेरैवटा नाकाहरू खुले। ठिक छ, सुन्नुहोस्, म टुङ्ग्याउँदै जान्छु। त्यस पछाडि विकासको त्यस्तै अभियान तीव्रतर विकासको अभियान प्रारम्भ भयो। लिपुलेक, लिम्पियाद्वारा र कालापानी अरू पनि प्रधानमन्त्री भएका थिए नि त। भनेपछि केपी ओलीकै पालामा नक्सा बन्यो या थपिने काम भयो। अब भुइँमा ढलेको नेपाल भूकम्पका कारणले फेरि उठाउन केपी ओली लाग्नुभयो। सबै सिङ्गो पार्टी अरू लागेनन् म भन्दिनँ, केपी ओलीले नेतृत्व दिनुभयो। त्यो भएपछि के हो त भन्दाखेरि केपी ओली त्यो कुरा चित्त बुझिरहेको थियो। जस्तै 2 वर्ष कुरिदिएको भए त अहिले यत्रो पार्टी विभाजन पनि हुँदैन थियो, यत्रो राजनीतिक अस्थिरता पनि हुँदैन थियो, तिक्तता पनि बढ्दैन थियो। 2 वर्ष त बाँकी थियो, उहाँले छोड्छु भनेकै थियो। 2 महिना पार्टी अध्यक्ष छोड्न त कहाँ 2 वर्ष भनेको? कति हतार गरेर अब पहिले ठ्याक्क कुरो सुन्नुहोस्। उहाँले प्रधानमन्त्रीको कुरा गर्नुभयो। संविधान सभाबाट संविधान निर्माण गर्दै गर्दा संविधान निर्माण चाँडो गर्नुहोस्, सुशील कोइराला बरु राष्ट्रपति होस्, केपी ओली प्रधानमन्त्री होस् भनेर प्रस्ताव गर्ने अध्यक्ष कमरेड प्रचण्ड हो। र यो संविधान सभाको म्याद सकियो भने म त प्रधानमन्त्री बन्न पाउँदिनँ भन्ने मलाई लाग्छ। त्यो प्रधानमन्त्रीको लोभ नदेखाएको भए संविधान सभाबाट संविधान बन्नै दिँदैन थिए केपी ओलीले। झुट दोस्रो चोटि पनि प्रधानमन्त्री बन्दा अध्यक्ष कमरेड प्रचण्डले प्रस्ताव गर्नुभएकै हो। र आधी जो सम्झौता 2075 जेठ 2 गते जो सम्झौता भएको थियो, त्यो सम्झौतालाई पनि ल पुरै 5 वर्ष तपाईँ नै चलाउनुहोस्, पार्टी म चलाउँछु भनेर भन्नुभएकै हो। त्यसलाई छोडिसकेपछि 2 दिनपछि टेलिभिजनमा गएर कहाँ हो र म त हो, 1 नम्बर म त हो भनिसकेपछि त्यो सम्झौतालाई उहाँले नै च्यातचुत पार्नु हो। दोस्रो है, यहाँ पदको कुरा आयो नि, प्रधानमन्त्री भयो, हरायो। मलाई के लाग्छ भने नि, जुन संविधान सभाको जगबाट उहाँ 2 चोटि प्रधानमन्त्री भयो नि संविधान बनिसकेपछि, त्यो संविधान सभाको एजेन्डा केपी ओलीको होइन, त्यो अध्यक्ष कमरेड प्रचण्ड र माओवादी आन्दोलन र जनयुद्धको हो। त्यो स्वीकार्न हामीले बाध्य पार्यौँ। त्यसकै जगमा भएको हो। यो देशमा आमूल परिवर्तन, यत्रो परिवर्तनलाई ओझेलमा पार्ने षड्यन्त्र गर्ने। अब तपाईले 2 वर्ष पुर्दिनु पर्यो भनिसकेपछि उहाँले प्रधानमन्त्रीबाट हट भनेर कसले भनेको थियो र? 5 वर्ष तपाईँ नै चलाउनुस्। तर पार्टीको विधि प्रक्रिया सिस्टमलाई मानेर त जाउँ, गुट र गिरोहलाई मानेर त हुँदैन। तपाईले विधि प्रक्रियाको कुरा गर्दाखेरि संसदीय म भन्छु तपाईलाई, बजेट निर्माण गर्दा उहाँहरूसँग जोडिएको गुटको कार्यकर्ता, म एउटा मन्त्री भएको, फेरि उहाँकै नेतृत्वमा मन्त्री भएको समयको मान्छे, तर मेरो गाउँमा योजना पार्दा उहाँको गुटको को मान्छे छ, त्यसको सिफारिस मात्रै चाहिने भनिसकेपछि गर्न खोजेका के थिए? एउटा तपाईले 2-3 वटा प्रधानमन्त्री, 2 वटा प्रधानमन्त्री भएका नेताहरूलाई मात्र होइन कि तलसम्म सबैलाई अपमान गर्दै जाने। त्यो सिस्टममा एउटा खाने अपमान खाने कुरो होइन रमेशजी। न मलाई केपी ओलीको पैतृक सम्पत्ति भन्दा म कम सम्पत्ति भएको छोरा हुँ, न अरू कसै भन्दा। यदि कोही घमण्ड गर्छ भने त्यस्तो आरोप नलगाउनुस्। पद चाहिँ चाहियो भन्ने कुरा हो के? त्यस्तो आरोप नलगाउनुस्। पद खान पाउनु पर्यो। म दावाका साथ भन्छु यस्तो ढुकुरमुकुरको कुरोको सन्दर्भमा। दोस्रो कुरो भनिसकेपछि यहाँ सरकारका पदका कुरा रहेनन्, पदभित्र त्यहाँ लडाइँका कुरा रहेनन्, पदकै लडाइँ भएकै थिएन। मुख्य कुरो पार्टीको आन्तरिक लोकतन्त्रलाई मान्ने कि नमान्ने। हामी लोकतन्त्रका कुरा गर्छौँ, गणतन्त्रका कुरा गर्छौँ, तर पार्टीभित्रकै लोकतन्त्रलाई मास्ने। उहाँले पार्टीभित्रको लोकतन्त्रलाई पनि मास्नुभयो, देशभित्रको पनि लोकतन्त्रलाई मास्नुभयो। सुरुमै सुन्नुभयो नि, आज जो मिडिया अलि सत्य बोल्छ त्यसलाई उहाँहरूले फरक आँखाले हेर्छन्, जो नागरिक समाज सत्य बोल्छन् उसले फरक आँखाले हेर्छन्, होइन? जो जनता सडकमा आउँछन् यो संसद पुनर्स्थापना हुनुपर्छ, संविधानको रक्षा गर भन्दा उहाँहरूले फरक ढङ्गले हेर्छन्। म त के हेर्दैछु भने नि, सिद्धिँदै जाने कुनै तानासा टिकेको छैन। र मलाई के लाग्छ भने कोही तानासा बन्नु, केपी ओली तानासा हुन्छ। यो एउटा कुरो के भने नि, म मान्दिनँ, यो सचिवालयले मान्दिनँ, यो थाई कमिटीले मान्दिनँ, केन्द्रीय समितिले मान्दिनँ, संविधानलाई मान्दिनँ, पार्टीको विधानलाई मान्दिनँ भनेको के हो?
मान्दिनँ भनेको हो के? कहाँ भन्नुभएको? अर्को भन्नुभएको छ उहाँको कानमा। बकाइदा उहाँको कानमा होइन, व्यवहारमा एक झुट नबोल्नु। दोस्रो कुरो राष्ट्रियताको ठुल्ठुलो कुरा गर्नुभयो नि त होइन। भारतका परराष्ट्र मन्त्रालयलाई थाहै नहुने गरी बालुवाटारमा कसरी पुगे, बनाएको नक्सा पाठ्यक्रममा जाँदा कसरी रोकिए होइन। छ नि कुराहरू त। हाम्रो भनाइ के हो भने नि तपाईँ धेरै अन्तर्राष्ट्रिय राष्ट्रिय 47 सालको संविधानको कुरा गरेर यो संविधानलाई अपमान गर्न पाइन्छ? 47 सालको संविधानमा त 6 महिनामा अविश्वासको प्रस्तावका कुरा थिए नि, यसमा बन्दै लागेको छ नि। यो टोटली हामी वेस्ट मिनिस्टर प्रणाली त भन्छौँ, यसलाई हुबहु अरू देशको जस्तै यो संसदीय सिस्टम होइन, अरू देशको जस्तै यो संसदीय सिस्टम हुँदै होइन। तपाईँ हेर्नुहोस् त्यहाँ रोकिएको छ होइन। जनताले आफ्नो प्रतिनिधि सभा मार्फत सार्वभौम सत्तालाई प्रयोग गर्ने थलोलाई तपाईँले विघटन गरिदिने, जसले जन्मायो त्यसैले लात हानिदिने। तपाईँ उभिएर भन्न सक्नु पर्थ्यो, त्यो संसदमा गएर भन्नु पर्थ्यो। यहाँ प्रधानमन्त्री मलाई चाहियो भनेर कसैले भनेको छैन, पार्टी अध्यक्ष मलाई चाहियो भनेर कसैले भनेको छैन। अविश्वासको प्रस्ताव किन राखे त नचाहिएको भए? अध्यक्ष कमरेड प्रचण्डलाई बालुवाटारमा कुराएर केही गर्दैन। सुभाष नेमाङजीहरू पनि बस्नु भएको थियो, उता चाहिँ कसैले सुटुक्क थाहा नदिएर क्याबिनेटमा जाने, शीतल निवास पुग्ने। त्यही शीतल निवासमा सांसदहरू पनि गएको थिए नि त। जब कुरो यो थाहा लाग्यो यो संसदै विघटन गर्दैछ भन्ने कुरो आइसकेपछि त जोगाउन जानु परेन। जाँदा राष्ट्रपतिले भेट्नै मानिनन्। हेर्नुहोस् है, मलाई के लाग्छ भने नि रमेशजी, हामी तपाईँ कोही प्रचण्ड, कोही झलनाथ खनाल या माधव कमरेड या केपी कमरेड, उहाँहरूको व्यक्तिगत कोही कसैको प्रवक्ता नबनौँ। हामीले हेर्ने पार्टीको विधानलाई हो, देशले हेर्ने पार्टीको संविधानलाई हो। संविधानलाई कसले मिच्यो, पार्टीको विधानलाई कसले मिच्यो, त्यसको विरुद्धमा बोल्ने साहस गर्न सक्नुपर्छ। त्यो साहस पैदा गरौँ। जस्तै म रमेशजीतिर यो सरकारको धेरै विकास गर्यो, यतिलाई भयो, ओम्नीलाई भयो, 70 करोडको घटनाहरू सुन्नुभयो होइन। ठुल्ठुलो परिवारवादका कुरा गर्छन् नि त होइन। मैले हेरेँ केही प्याकुरेल बन्धुहरूलाई, कुनै भाइ भान्जो छुटेन। सुनिराख्नु भएको छ नि अरू मुख्यमन्त्रीहरूको बारेमा। हो, त्यो विकास चाहिँ भयो। परिवारले केही होइन, म भन्दैछु तपाईँलाई, समानुपातिक माथि प्रहार हुँदा हो यो भयो विकास। समानुपातिक माथि प्रहार गरेर विकास भयो, त्यो विकास भयो। हाम्रो अध्यक्ष कमरेड प्रचण्डको कुरो गर्दा प्रकाश दाहाल जति बेला बन्दुकसँग खेल्दै थिए, जनताका छोराछोरीहरूसँग जनमुक्ति सेनामा लामबद्ध भएर, त्यति बेला कहाँ हुनुहुन्थ्यो रमेशजी? आन्दोलनमै थिए। बिना मगरहरू जति बेला बिना मगरहरू मुर्दाबाद भन्दै थियौँ। यति फेरि तपाईँहरूको भन्दा आन्दोलनमा कम योगदान छैन। सुन्नुहोस्, जति बेला बिना मगरहरू सैनिक ब्यारेकमा यातना सहँदै थिए त्यसलाई नहेर्ने, जति बेला रेणु दाहालहरू महिलाहरूलाई आन्दोलनमा लामबद्ध गर्दै मुक्ति र मृत्युको बाटो रोज्दै थिए त्यसलाई नहेर्ने। अरू धेरै थिए नि त। अरू धेरै मध्ये म परिन, म पनि त भएँ। यस्तो अहिले प्रभुका कुरा गर्नु भने बनेनन्। सुन्नु न, बेपत्ता परिवारको बारेमा किन सोचिएन? अपाङ्गहरूको तपाईहरुले सोच्दिनु भएको हो? कसले सोचेको? उपचार गर्नका लागि केपी ओलीले आउनु परेन? होइन, आउनु परेन। केपीओलीले जनयुद्धको ज र जनमुक्ति सेनाको ज सुन्न नचाहने मान्छे जनमुक्ति सेनाले हेर्छन्। केपी ओली गरेको भत्ताको व्यवस्था पनि काट्ने को? किन नगरेको? त्यो काटे आज जनमुक्ति सेनाको याद आउँछ केपी ओलीलाई? आज जनयुद्धको याद आउँछ केपी ओलीलाई? प्रचण्डलाई नआएपछि गर्नु पर्यो। गुलेली चलाउन नजान्नेले प्रचण्डलाई आएन नि त। बन्दुक चलाउन जान्दो रहेछ भन्ने सुन्नुहोस्, यो देशमा भन्नेहरू हैन व्यवस्था उहाँहरूले गर्ने हामीलाई, जसका कारणले प्रचण्ड बन्नुभयो तिनीहरूलाई प्रचण्डले छोडिदिनु भयो। छोडेका छैन प्रचण्डले पहिलो रुनाधुना गरेर म बेपत्ता हुने भयो भने हिजो शहीद भएका रमेशजी, हामी दन्त बगान नगरौँ, तथ्यमा जाउँ। तथ्यमा कुरा प्रधानमन्त्री पहिलोचोटि प्रचण्ड प्रधानमन्त्री हुँदा
पहिलो क्याबिनेटबाट जनयुद्धमा, जनआन्दोलनमा, मधेस विद्रोहमा भएका जो शहीदहरू छन् ती सबैलाई राष्ट्रिय शहीद घोषणा गरौँ भन्दा त्यसको छानबिन गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर उप्काउने कुरा को हुन्? तपाईहरू खोल्नु होला, तपाईहरू आफ्नो क्याम्पमा आफ्नो लिडरले सोध्नु होला, त्यसलाई शहीद हुन नदिएको को हो? म एउटा क्याबिनेटमा छु, रामवृक्ष यादवलाई शहीद घोषणा गर्नुपर्छ भन्दा हैन, बर्मन बुढा त्यो पश्चिमको एउटा कुम्मगर हो, सम्मानित नेता है, उहाँलाई शहीद घोषणा गर्नुपर्छ भन्दा त्यही क्याबिनेटमा सूर्यनाथ राणाको भयो। तर जनयुद्धमा त्यो तयारीको क्रममा रामवृक्ष यादवहरू बलिदान दिँदा हुँदैन, छानबिन बनाउनु पर्छ भन्ने स्वयं प्रधानमन्त्री हो। त्यो समितिमा स्वयं प्रधानमन्त्रीले भनिसकेपछि म एउटा कुरा के भन्दैछु भने नि महान जनयुद्ध केका लागि भएका थिए, ऐतिहासिक दोस्रो जनआन्दोलन केका लागि भएका थिए, मधेस विद्रोह केका लागि भएका थिए, आज जेका लागि भएका थिए र जे उपलब्धि थोर बहुत जे उपलब्धि भयो त्यो पूर्ण भएको छैन, राजनीतिक क्रान्ति सिद्धिएको छैन, तर जे उपलब्धि भएको छ जसलाई टेकेर शान्तिपूर्ण ढङ्गले जनता अगाडि जान सक्छन्, समाजवादतिर जान सक्छन् भनिसकेपछि त्यसको आधार स्तम्भलाई कमरेड केपीले भत्काउनु भयो, बलात्कार रमेश अलिकति केही छ बेठी कुरा ओ तपाईलाई यस्तो भनौँ, उहाँले के भन्नुभयो त भन्दाखेरि छोटोमा भन्छु, प्रधानमन्त्री दोस्रो कार्यकालमा जब केपी ओलीले जितेर आउनुभयो र हामीले देशभरि भन्यौँ अबको प्रधानमन्त्री केपी ओली भनेर, उहाँको नेतृत्वमा चुनावमा गयौँ र दोस्रोचोटि जितेर आउनुभयो। जितिसकेपछि काङ्ग्रेस लगायत सबैलाई मिलाएर फेरि प्रचण्ड कमरेड प्रधानमन्त्री बन्न खोजेको होइन? सुन्नुहोस् न, त्यसपछि उपेन्द्र यादवले तपाईँलाई नै जसले हरायो, उपेन्द्र यादवले सबैभन्दा ठुलो पार्टी के हो त भन्दाखेरि उपेन्द्र यादवले भनेको होइन सबैभन्दा ठुलो पार्टीलाई बाहिर राखेर सरकार बनाउने कुरा हुँदैन, हाम्रो समर्थन केपी ओलीलाई हुन्छ या हाम्रो नेकपालाई केपी ओलीलाई हुन्छ भन्ने कुरा गरे होइन। माओवादी नत्र चाहिँ के हुने प्रचण्ड, काङ्ग्रेस, स्वयं शेरबहादुर देउवाले चाहिँ 5 वर्ष तिमीलाई प्रधानमन्त्री ग्यारेन्टी हो भने त्यति बेला खेलोमेलो भएको होइन। त्यो खेलोमेलो भइसकेपछि सरकार बन्यो। सरकार बन्दाखेरि सुरुमा 2 जनालाई मात्रै शपथ ग्रहण केपी ओलीले गराउनु भयो, अरू क्याबिनेटमा मान्छे प्रचण्ड कमरेडले नपठाएको होइन। प्रचण्ड कमरेडले नपठाएर त्यो आधी गराउने ठाउँसम्म चाहिँ बार्गेनिङ गराएर आधी गर्न लगाएको होइन। अनि विदेश जब केपी ओली विदेश जानुभएको छ नेपालमा या प्रचण्ड कमरेड चाहिँ विदेश जाँदाखेरि केपी ओलीसँग आधी भएको छ भने भारतमा गएर भनेको होइन। त्यसपछि आएर हरेकचोटि हल्लाउन खोजेको होइन, तर हरेकचोटि प्रधानमन्त्रीलाई बढी तपाईहरु वरिपरि चलाउनुस् भनेर भन्नेको हो। सुन्नु न, चलाउनुस् त जसले दुःख दिएकै केपी प्रचण्डले हो नि। सुन्नु न, मेरो कुरा त सुन्न, धैर्यता राख्नुस् न, तपाईहरुसँग अलिक धैर्यताको कमी हो क्या। त्यति धैर्यता नगरेको भए 10 वर्ष धैर्यता भएको भएदेखि त यो घट्नै घट्दैन थियो। 2 महिना अध्यक्ष हुन कुर्दिनुस् भन्दा धैर्यता गर्नु भएन। होइन, धैर्यता नभएको तपाईहरुसँग हो। धैर्यता गर्नु भएन। महेन्द्र पथमा नजानुस्। हामी अहिले पनि भन्छौं मार्क्सवाद लेनिनवाद यो बाटोमा आउनुस्। महेन्द्र पथतिर नजानुस्। तपाईहरु महेन्द्र पथतिर गइसक्नुभयो। अब को कता छ समयले भन्दै जाला। तर के हो त भन्दा नेपालको राष्ट्रियताका सन्दर्भमा, स्वाधीनताका सन्दर्भमा खारेज गर्दिन्छु भनेको हैन। त्यो प्रशासनिक निकाय हो। सन्दर्भमा स्वाधीन मुख्यमन्त्रीहरु अञ्चलाधीश हुन्, राजाका अञ्चलाधीश भए जस्तै देखि लिएर प्रधानमन्त्रीका अञ्चलाधीश समृद्धिको सन्दर्भमा केपी ओली भनिसकेपछि उहाँको दिमागमा देखियो नि नेता थियो न आज छ। अब कमजोरी छन् छैनन्, हरेक मान्छेका कमजोरी बिन मान्छे हुन्छ। म त्यसो भन्दैन। कमजोरी केपी ओलीका पनि होलान्, कमजोरी कमरेड प्रचण्डका होलान्, कमजोरी कमरेड माधव नेपालका होलान्, तर तुलना त हुन्छ नि त। त्यो तुलनामा एकदम कुरा क्लियर छ। र अब चुनावको घोषणा भएको छ। यो चुनावमा उहाँहरू पनि आउनु पर्यो। सबैजना जाउँ। ज्ञानेन्द्र शाहको चुनावमा जानु भएको थियो। ज्ञानेन्द्र शाहको चुनाव होइन, ज्ञानेन्द्र शाहको चुनाव 14 वर्ष जेल बस्यो। ज्ञानेन्द्र शाहको सत्ता छोड्नका लागि जेल बस्यो। तपाईलाई एका होस्, केपी ओलीको जतिको योगदान चाहिँ तपाई हाम्रो छ यो मुलुकका लागि। एउटा कुरो के भन्नुस्, केपी ओलीसँग तपाई र म आफ्नै तुलना नगरौँ उमेरको हिसाबले, उहाँको छोरा नातिको उमेरको सुन्नुस्, तर राजनीतिक कार्यदृष्टिकोणको हिसाबले अहिले केपी ओली भन्दा हामी प्रगतिशील छौँ, अगाडि छौँ। उहाँ प्रतिगामीतिर फर्किनुभयो। हामी मार्क्सवाद लेनिनवाद मानेर अगाडि बढ्दैछौँ। उहाँ महेन्द्र पथतिर फर्किनुभयो।
प्रधानमन्त्री चाहिनलाई उहाँहरू मार्क्सवाद भन्नुहुन्छ, पार्टी अध्यक्ष केही छैन। प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुरालाई अग्रगमन, माधव नेपाललाई पार्टी अध्यक्ष बनाउने कुरालाई अग्रगमन हो भने तपाईँको अग्रगमनलाई बहस गरौँ। लोकतन्त्रमा चुनावलाई हामी जनयुद्धमा हुमेका थियौँ, प्रचण्ड भन्ने मान्छे को हो भनेर हामी पनि केपीओलीलाई नदेखिकन एमाले भएको, केपीओलीलाई देखेर एमाले भयो र? केपीओलीलाई देखेर एमाले भयो हामी? माले त हुनु भएको थिएन नि, तपाईँ सजिलो समयको कम्युनिस्ट पार्टीको नेता हुनु। 46 पछि एमाले बनेकाहरू सजिलो समयको हो, त्योभन्दा अगाडिको होइन। म सजिलो समयको कम्युनिस्ट होइन। सुन्नु न, त्यो त लाग्नु ठिक छ, तपाईँले लाग्नुभयो। जनयुद्धमा लागेका मान्छेलाई मेरो अपमान छैन, सम्मान छ। आज चाहिँ नि फागुन 1 गते त्यो आन्दोलन लागेका सबै साथीहरूलाई मेरो सम्मान छ। तर कुरा के हो त भन्दाखेरि व्यक्तिगत कुरा नगरौँ। सकिसक्यो, मेरो कार्यक्रम केही छ? ठिकै छ। महान जनयुद्धको 26औं वार्षिक अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा हार्दिक शुभकामना तथा सलाम छ। हस्, कार्यक्रममा आइदिनु दुवैजनालाई धन्यवाद। धन्यवाद। आज हामीले छलफल गर्यौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद नै भन्नु पर्यो, जो कानुनी रूपमा विभाजित त भइसकेको छैन, तर मन वचन कर्मले सबैले विभाजित अवस्थामा छ लगायतका विषयमा केन्द्रित रहेर। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेता तथा पूर्व मन्त्री उमेश यादव, त्यस्तै अर्का अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी ओली समूहका एकजना युवा नेता रमेश पौडेल। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।